विश्वलाई अत्याइरहेको कोरोना महामारी विरुद्धको खोप सबैका लागि चासो र प्रतीक्षाको विषय बनेको छ। विश्वका कम आय भएका 92 भन्दा बढी मुलुकले अझै खोप पाएका छैनन्। नेपालमा भने भएको खोप पनि लक्ष्य अनुसार खपत भइरहेको छैन। नेपालमा माघ 14 गतेदेखि खोप अभियान सुरु भएको थियो। भारतले अनुदानमा दिएको खोप पहिलो चरणमा प्राथमिकताका आधारमा 5,07,606 जनालाई लगाउने लक्ष्य थियो, तर अनुदानमा प्राप्त 10 लाख डोज मध्ये जम्मा 4,29,700 मात्रै लगाए। अरू 10 लाख डोज सरकारले द्रुत प्रक्रियाबाट किनेर ल्याइसकेको छ भने त्यति नै डोजका लागि बैना गरेको छ। कम आय भएका विश्वका 92 भन्दा बढी मुलुकले किन खोज्दा पनि नपाएको र अत्यधिक प्रतीक्षा गरिएको खोप किन लक्ष्य अनुसार खपत भइरहेको छैन त? जस्तो हाम्रा खोप केन्द्रहरू सदरमुकाममा मात्रै केन्द्रित भए धेरै व्यक्तिहरू जो लक्षित वर्गभित्र पर्नुहुन्थ्यो उहाँहरू खोप केन्द्रसम्म आउन सक्नु भ्याउनु भएन सक्नु भएन, त्यस कारणले पनि केही व्यक्तिहरू छुटेको हुन सक्नुहुन्छ। त्यही कारणले अब हामीले 55 वर्षभन्दा माथिको समूहमा पनि जाँदैछौँ र हाम्रा स्वास्थ्य संस्थासम्म जाने भएको हुँदाखेरि अब यो छुट्नु हुँदैन भन्ने हामीलाई लाग्छ। पहिलो चरणमा अग्रपङ्क्तिको जनशक्तिलाई लक्षित गरी अभियान चलाएको सरकारले यही फागुन 23 गतेबाट दोस्रो प्राथमिकताको खोप अभियान सुरु गर्दैछ। यस चरणमा 55 वर्षमाथिका नागरिक, शिक्षक, सवारी चालक तथा सहचालक लगायतले खोप पाउनेछन्। यसका लागि करिब 6,700 खोप केन्द्र तय गरिएका छन्। जानकारहरू भने खोपप्रति सचेतना अभावका कारण अपेक्षित रूपमा खपत नभएको बताउँछन्। यदि स्वास्थ्य मन्त्रालयसँग चाहिँ कोभिड भ्याक्सिनेसन गर्ने कुरालाई चाहिँ सही तरिकाले प्लानिङ होइन प्लान गर्ने अब लजिस्टिक म्यानेजमेन्ट होइन भ्याक्सिनेसन सबै कुराहरू चाहिँ कन्फर्म हुँदो भनेदेखि स्टकमा 15 लाख 10-15 लाख भ्याक्सिन बाँकी हुँदाहुँदै 23 गते पुर्नु भनेको चाहिँ बेवकुफी हो, मूर्खता हो। यदि राम्रो म्यानेज गर्ने हो भनेदेखि 23 गते चलाउने खोप कार्यक्रमलाई जे होस् अहिले नै 15 लाख भ्याक्सिन बाँकी हुँदाखेरि कन्टिन्यू गर्नुपर्छ। किनभने मैले 23 गते कुर्ने अनि अर्कोलाई अर्को कुर्ने अनि त्यो बेलामा चाहिँ यो कोभिड-19 ले चाहिँ आफ्नो स्ट्रेन्थ चेन्ज गर्यो भने यतिका अरबौँ रुपियाँको खर्च त कुनै औचित्य नरहने भयो नि त्यसमा। त्यसो त पछिल्लो समय संक्रमितको संख्या घटेकाले पनि खोप नलगाउँदा हुन्छ कि भन्ने सोच समेत कतिपयमा पाइन्छ, तर समयमै खोप नलगाई लापरवाही गरेमा पछि पछुताउनु पर्ने पनि हुन सक्छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।